हेलो एभ्रिवान, गुड मर्निङ सबैलाई। आजको मेरो ब्लग चाहिँ हुनेवाला छ घरको मात्रै ब्लग चाहिँ मेरो आज। अब मेरो हिजोको अस्ति हालेको ब्लग चाहिँ जो 100 भ्युज कटेछ, राम्रो अब हेर्नु भएछ मजाले। अब यो भिडियो नै हाल्छु, यो सेकेन्ड भिडियो हो, सबैले टक्क माया गरिदिनु होला। म भिडियो देखाउँछु घरको दामी बनाएर। त्यही हो गाइज, मेरो घर चाहिँ हल्का टाढा बाहिर रोडबाट देखाउँछु ल। रोडबाट चाहिँ कस्तो देख्छ रहेछ, लेट्स सी। आधी मात्र देख्नु यहाँबाट चाहिँ। लुमदार टक्क लाएर तलतिर जाने बाटो यो। लुमदारले चाहिँ राम्रो देखिरहेछ कि छैन के हो। हाम्रो पप्पी देख्न सक्नुहुन्छ हजुरहरूले। ए हेर्ने पप्पी घरको राजा। यहाँबाट नि यस्तो गरेर हेर्नु है, टक्क लाएर। त्यही हो गाइज। यहाँनिर अनि फुल चाहिँ मैले यहाँ फुल रोपेँ, हेर्नु यहाँ फुल। यस्तो दामी आउँछ नि, फेरि सक्दैन नि। म तपाईँहरूलाई टक्क लाएर घरको हल्का डेकोरेसन फुलहरू। मलाई चाहिँ फेरि घरमा फुलहरू राखेको एकदम मनपर्छ है मलाई चाहिँ। देख्न सक्नुहुन्छ यो सब फेरि मैले रोपेँ है। यस्तो गएको छ यो। अनि फाइनली यो चाहिँ मेरो रुम देख्न सक्नुहुन्छ। रुम चाहिँ लापरवाही छ फेरि पुरै। यस्तो फोहोर गरेर राखेको छ। दिदी त्यो मेरो दिदी ओके छ। गुड मर्निङ सबैजनालाई। ठिक छ नि एकदम। ल गाइज, यो चाहिँ मेरो कोठा है। हेलो, कस्तो छ कमेन्ट गरिदिनु होला मेरो कोठा चाहिँ। त्यही हो। अब अर्को कोठा देखाउँछु। यो चाहिँ मम्मीको कोठा हो। यो चाहिँ खासै केही छैन, यो म देखाउँदैन हजुरहरूलाई। अनि यो एउटा कोठा चाहिँ यतिकै छ कि केही गरेकै छैन, यहाँ कोही पनि बस्दैन। यो चाहिँ यतिकै खाली छ, कोही बस्दैन। त्यही हो, हामी चाहिँ बस्छ होइन। भाइ भित्रको सुतिरहेको छ एकजना। यस्तो दामी बनाएर राखेको छ नि। यो लुग्नाले दामी देखिरहेछ घरहरू भन्दा नि, अरूले भन्दा नि। यो फुलहरू यस्तो राम्रो फुलिरहेछ। यस्तरी फुलिरहेछ फुल पुरै। त्यही हो गाइज। अब भ्लगहरू यस्तै हो। अब मेरो अरू भ्लगहरू नआउँछ हुन त। यो चाहिँ अब सेकेन्ड भ्लग है, बाथरुम। अनि हाम्रो चाहिँ यतातिर पानीको अभाव छ कि माया कसम। आज कुखुरा काटेछ, कुखुरा पाक्दैछ। किचन हाम्रो यस्तो हुन्छ, यस्तो छ है। फुलै फुल छ फेरि घरमा चाहिँ वरिपरि। जग्गा घर माथि बाटो छ, माक्ला घर काकीहरूको घर हो, काका काकीको घर हो। यस्तै हो गाउँ घरको घरहरू है। के गर्नु। यो घरको बुहारी चाहिँ को गर्न चाहनुहुन्छ भनिदिनु होला प्लिज कमेन्ट रेके। मलाई यस्तो फुलहरू भने चाहिँ मलाई दामी मनपर्छ यो घरहरू। ल गाइज, यति नै हो अहिलेलाई। गाइज यति नै हो अहिलेको लागि। त्यही हो, सबैले माया गरिदिनु होला। म सकेसम्म राम्रो भिडियोहरू हाल्न कोसिस गर्छु। हस्, धन्यवाद। कुहु कुहु गर्दै मलाई सुनाउने चरी, तिमी सँगै उडी जाने मन लाग्छ घरी घरी। बहाना खोज्दै हिँडेको म घुम्दै वरिपरि, तितो सन सारै देखि टाढा पारी मेरो